Hello guys, welcome to back my channel. Bani. स्वागत छ हाम्रो युट्युब च्यानलमा। नमस्ते लाइक अनि अब अर्को एपिसोडमा चाहिँ हामीहरुको नयाँ फिल्म आउँदैछ त्यसको नाम चाहिँ फिल्मको नाम चाहिँ कान्छी मटेङ हो। हेर्नु होला जहिले आइतबार आउँछ। कालोपाडको रोड एकदम बन्दै छ 4 लाइन कटिङ एकदम धमाधम छ। अनि फनेक लगाएर Bye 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 bye. Lo है गाइसहरु एप्पल म्याङ्गो फल्नुलाई रेडी भएको छ।